नमस्कार, स्वागत छ युट्युब ई पाठशालामा। शिक्षक सेवा आयोगले लिने विभिन्न परीक्षामा सहयोग पुगोस् भन्ने उद्देश्यले म पाठ्यक्रममा आधारित भई निरन्तर रूपमा भिडियो सामग्रीहरू बनाइरहेको छु। यसै क्रममा आजको विषयवस्तु रहेको छ मूल्याङ्कनको साधनको रूपमा रुब्रिक्स। अब लागौँ मूल्याङ्कनको साधनको रूपमा रुब्रिक्सको अवधारणातर्फ। रुब्रिक्स भन्ने शब्द ल्याटिन भाषाको रुब्रिकाबाट आएको मानिन्छ, जसको अर्थ ल्याटिन भाषामा रातो लेख्ने सामग्री अथवा रेड राइटिङ मेटेरियल्स भन्ने हुन्छ। 13औं शताब्दीतिर अध्ययन गर्दा वा पुस्तक पढ्दा मुख्य शब्द वाक्यलाई याद गर्न सजिलो होस् भन्नका लागि रातो रङको कलमले चिन्ह लगाउने गरिन्थ्यो। यसलाई नै रुब्रिका भनिन्थ्यो। आजभोलि रुब्रिक्सलाई शिक्षा क्षेत्रमा एउटा औपचारिक मूल्याङ्कनको साधनको रूपमा प्रयोग गरिन्छ। रुब्रिक्स भनेको मूल्याङ्कनको लागि स्पष्ट मापदण्डहरूको संरचित ढाँचा हो, जसले विद्यार्थीको प्रदर्शनलाई विभिन्न स्तरमा मापन गर्न मद्दत गर्छ। यो शैक्षिक मूल्याङ्कनमा एक महत्त्वपूर्ण साधनको रूपमा प्रयोग गरिन्छ, जसले शिक्षक र विद्यार्थी दुवैलाई स्पष्ट दिशानिर्देशहरू प्रदान गर्दछ। रुब्रिक्स भनेको एक प्रकारको मूल्याङ्कन उपकरण हो, जसले प्रदर्शनको विभिन्न पक्षलाई मापन गर्नका लागि विशेष मापदण्डहरू सेट गर्छ र ती मापदण्डहरूमाथि आधारित रहेर विभिन्न गुणस्तरका स्तरहरू निर्दिष्ट गर्छ। विद्यार्थीको कार्य सम्पादनको मूल्याङ्कनका लागि तयार गरिएको निर्देशिका, अङ्कन निर्देशिका नै रुब्रिक्स हो, जसमा कार्यको स्तरको विस्तृत रूपमा उल्लेख गरिएको हुन्छ। विद्यार्थीले व्यक्त गरेका प्रतिक्रिया वा क्रियाकलापहरूलाई निश्चित मापदण्डको आधारमा विद्यार्थीहरूलाई विभिन्न श्रेणी छुट्याई निर्णय लिन आवश्यक आधारहरू उल्लेख गरी तयार गरिएको निर्देशिकालाई नै रुब्रिक्स अथवा अङ्कन निर्देशिका भनिन्छ। रुब्रिक्सका प्रकारहरू। विश्लेषणात्मक रुब्रिक्स। विश्लेषणात्मक रुब्रिक्सले मूल्याङ्कन गर्न विभिन्न मापदण्डलाई छुट्टा छुट्टै विभाजन गरेर प्रत्येक पक्षलाई छुट्टा छुट्टै मूल्याङ्कन गर्छ। यसमा हरेक मापदण्डका लागि छुट्टै अङ्क प्रदान गरिन्छ। हरेक मापदण्डमा विद्यार्थीको प्रदर्शन अलग अलग रूपमा मापन गरिन्छ। 2 मा छ समग्र रुब्रिक्स। समग्र रुब्रिक्सले सम्पूर्ण कार्यलाई एकैचोटि मूल्याङ्कन गर्छ। यसमा छुट्टा छुट्टै मापदण्डको सट्टा समग्र प्रभावलाई ध्यानमा राखिन्छ। कार्यको समग्र प्रदर्शनको आधारमा अङ्क दिइन्छ। मूल्याङ्कन छिटो हुन्छ, तर स्पष्ट सुधारका लागि मार्गदर्शन पाउन कठिन हुन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ विशिष्ट रुब्रिक्स। विशिष्ट रुब्रिक्स कुनै विशेष कार्य वा परियोजनाका लागि मात्र बनाइन्छ। यसको त्यो कार्यमा अपेक्षित प्रदर्शनलाई विशिष्ट मापदण्डको आधारमा मूल्याङ्कन गर्छ। यो विशिष्ट कार्यहरूको लागि मात्र उपयोगी हुन्छ। यो मूल्याङ्कन धेरै छोटो हुन्छ। अर्को रहेको छ सामान्य रुब्रिक्स। सामान्य रुब्रिक्स विभिन्न प्रकारका कार्यहरूमा प्रयोग गर्न मिल्ने हुन्छ। यो लचिलो हुन्छ र फरक फरक परियोजनाहरूका लागि एउटै रुब्रिक्स प्रयोग गर्न सकिन्छ। एउटै रुब्रिक्सलाई धेरैजसो कार्यमा प्रयोग गर्न सकिन्छ। यसले विशिष्ट मापदण्डलाई ध्यान दिन नसक्ने सम्भावना हुन्छ। अर्को रहेको रुब्रिक्सको प्रमुख अङ्ग अथवा तत्त्वहरू। 1 मा छ मापदण्डहरू, 2 मा छ प्रदर्शन स्तरहरू, 3 मा छ वर्णनात्मक सूचकहरू। अब लागौँ यिनै प्रमुख तत्त्वहरूको बारे विस्तृत अध्ययन गर्नतर्फ। 1 मा छ मापदण्डहरू। मापदण्ड भनेको के कुरा मूल्याङ्कन गरिन्छ भन्ने हो। यी मापदण्डहरू मूल्याङ्कनको के आधारहरूमा प्रयोग भएको छ भनी शिक्षक र विद्यार्थी दुवैले थाहा पाउने खालको विशिष्ट र स्पष्ट हुनुपर्छ। कार्यको प्रतिफलका साथै प्रक्रियालाई पनि समेट्ने खालको हुनुपर्छ। 2 मा छ प्रदर्शन स्तरहरू। प्रदर्शन स्तरले विद्यार्थीको कामलाई विभिन्न स्तरमा वर्गीकरण गर्दछ। हरेक मापदण्डको आधारमा विद्यार्थी कुन स्तरमा छन् भन्ने स्पष्ट रूपमा देखाउँछ। यी स्तरहरू सङ्ख्यात्मक वा वर्णनात्मक हुन सक्छन्, जस्तै उत्कृष्ट 5 अङ्क, राम्रो 4 अङ्क, सन्तोष 3 अङ्क, सुधार गर्नुपर्ने 2 अङ्क, कमजोर 1 अङ्क। यहाँ प्रत्येक स्तरले विद्यार्थीको कामको गुणस्तर कस्तो छ भन्ने कुरालाई परिभाषित गर्दछ। त्यस्तै अर्को रहेको छ वर्णनात्मक सूचकहरू। सूचकहरू भनेको हरेक प्रदर्शन स्तरमा के कुरा अपेक्षा गरेको छ भन्ने विस्तृत वर्णन हो। सूचक स्पष्ट, मापनीय र वस्तुगत हुनुपर्छ। यसले शिक्षकलाई मूल्याङ्कन गर्न र विद्यार्थीले आफ्नो स्तर बुझाउन सहयोग गर्दछ। रुब्रिक्स अथवा अङ्क निर्देशिका निर्माणको प्रक्रिया। 1 मा छ उद्देश्य र कार्यको परिभाषा। रुब्रिक्स निर्माण गर्नुअघि मूल्याङ्कनको उद्देश्य र कार्यलाई स्पष्ट रूपमा परिभाषित गर्न आवश्यक छ। यो चरणमा मूल्याङ्कनकर्ताले के कस्तो कार्यको मूल्याङ्कन गर्नुपर्छ र मूल्याङ्कनको उद्देश्य के हो भनेर निर्धारण गर्नुपर्छ। 2 मा छ मापदण्डको चयन। विद्यार्थीको कुन पक्ष मूल्याङ्कन गर्ने हो, सो कार्यका प्रमुख पक्षहरूको आधारमा मापदण्ड निर्धारण गर्नुपर्छ। यी मापदण्डहरूले विद्यार्थीले कुन क्षेत्रमा ध्यान दिनुपर्ने हो भन्ने कुरा निर्धारण गर्छ। अर्को रहेको छ प्रदर्शनका स्तरहरू निर्धारण। प्रदर्शनका विभिन्न स्तरहरू तोक्नुपर्छ, जसले विद्यार्थीको कार्यको गुणस्तरलाई वर्गीकरण गर्छ। यी स्तरहरू सङ्ख्यात्मक वा वर्णनात्मक हुन्छन्। सामान्यतः 3 देखि 5 स्तरको गर्न सकिन्छ। 4 मा छ वर्णनात्मक सूचकहरूको विकास। हरेक स्तरको लागि स्पष्ट वर्णनात्मक सूचकहरू हुनुपर्छ। सूचकहरूले हरेक स्तरमा विद्यार्थीले के कस्तो काम गर्नुपर्छ भन्ने कुरा निर्धारण गर्नुपर्दछ। सूचकहरू स्पष्ट, संक्षिप्त र मूल्याङ्कन गर्न सजिलो हुनुपर्छ। 5 मा छ अङ्कको वितरण निर्धारण। यदि रुब्रिक्समा हरेक मापदण्डको स्तर फरक छ भने मापदण्डको आधारमा अङ्कको वितरण निर्धारण गर्नुपर्छ। यदि कुनै मापदण्डलाई बढी महत्त्व दिनु छ भने त्यसलाई उच्च स्तरमा राख्नुपर्छ।
त्यस्तै 6 नम्बरमा रहेको छ प्रयोग गर्नु अघिको परीक्षण। रुब्रिक्सको प्रभावकारिता जाँच गर्न यसलाई साना स्तरमा परीक्षण गर्नुपर्छ। यो परीक्षणले रुब्रिक्समा कुनै अस्पष्टता वा त्रुटि छ कि भनेर पत्ता लगाउन मद्दत गर्छ। प्राप्त प्रतिक्रियाको आधारमा सुधार गर्नुपर्छ। 7 मा छ विद्यार्थीमा प्रश्न। रुब्रिक्स निर्माणपछि विद्यार्थीलाई पनि यसबारे जानकारी दिनुपर्छ। उनीहरूलाई रुब्रिक्स कसरी काम गर्छ भन्ने बारेमा बुझाउनुपर्छ। त्यसैले उनीहरूको आफ्नो कार्यमा ध्यान दिन जान्ने र मूल्याङ्कनका आधारहरू बुझ्नेछन्। 8 मा छ समीक्षा र परिमार्जन। रुब्रिक्सको प्रयोगपछि पुनः समीक्षा गरेर सुधार गर्न आवश्यक भएमा परिमार्जन गर्नुपर्छ। मूल्याङ्कन प्रणालीले दीर्घकालीन सुधारको लागि अनुकूल हुनुपर्छ। समय समयमा रुब्रिक्सलाई अपडेट गर्नुपर्छ। मापन अथवा मूल्याङ्कनका साधनका गुणहरू: 1 विश्वसनीयता, एकरूपता वा निश्चितता वा समय गुणको मापन। 2 वैधता, प्रामाणिकता वा रचनात्मकता, गुण वा उद्देश्यसँग सम्बन्धित। 3 नम्बरमा छ वस्तुनिष्ठता, जहाँ लगेर वा जसले परीक्षण गरे पनि समान नतिजा। 4 मा छ व्यापकता, परीक्षणले समेटेको क्षेत्रसँग व्यापकताको सम्बन्ध। 5 मा छ व्यावहारिकता, प्रयोग गर्न सजिलो। 6 मा छ विविधीकरण, सिकाइमा अब्बल र कमजोर विद्यार्थी पहिचान। त्यस्तै 7 नम्बरमा रहेको छ निष्पक्षता, निष्पक्ष मूल्याङ्कन गर्ने क्षमता हो। 8 मा छ उद्देश्यता, उद्देश्य उन्मुख। 9 मा छ अनुकूल क्षमता, आवश्यकता र परिवेश अनुसार अनुकूलित गर्न मिल्ने। 10 मा छ प्रतिक्रियात्मक, स्पष्ट प्रतिक्रिया। अब लागौँ यिनै मूल्याङ्कनका साधनहरूको गुणहरूको विस्तृत अध्ययनतर्फ। पहिलो छ विश्वसनीयता। विश्वसनीयता भनेको साधनले निरन्तरता कायम गरेर सही परिणाम दिन सक्ने क्षमता हो। एउटै व्यक्तिको कार्यलाई विभिन्न समयमा वा विभिन्न मूल्याङ्कनकर्ताले मूल्याङ्कन गर्दा परिणाम उस्तै आउनुपर्छ। विश्वसनीयताका प्रकारहरू: अन्तर्मूल्याङ्कनकर्ता विश्वसनीयता, विभिन्न मूल्याङ्कनकर्ताको मूल्याङ्कन कतिको मिल्दो छ। त्यस्तै अर्को रहेको छ पुनः परीक्षण विश्वसनीयता, साधनको निरन्तर प्रयोगबाट परिणाम कतिको स्थिर रहन्छ। यसको गणना प्राप्ताङ्कहरूको बीचको सहसम्बन्धमा आधारित गरिन्छ, जसको मान +1 र 1 को बीचमा हुन्छ। यसको मान जति 1.0 को निकट हुन्छ र परीक्षणलाई त्यति नै विश्वसनीयता मानिन्छ। विश्वसनीयतामा कमी आउनुको मुख्य कारण मूल्याङ्कनको त्रुटि नै हो। सामान्यतः विश्वसनीयताको व्याख्या गर्न निम्न आधार प्रयोग गरिन्छ। विश्वसनीयताको मात्रा 0.80 भन्दा बढी छ भने त्यो विश्वसनीयताको स्वरूप उच्च हुन्छ। त्यस्तै 0.60 देखि 0.80 सम्म सन्तोषजनक, 0.40 देखि 0.60 सम्म औसत, 20 देखि 0.40 सम्म निम्न र 0.0 देखि 0.20 सम्म असन्तोषजनक भनेर विश्वसनीयताको स्वरूप मान्ने गर्छौँ। विश्वसनीयता गणना गर्ने तरिका: 1 मा छ पुनः परीक्षण विधि। यो विधिमा एउटै परीक्षणलाई एउटै समूहमा 2 अलग समयमा प्रयोग गरिन्छ र दुवै परिणामको तुलनाबाट विश्वसनीयता निर्धारण गरिन्छ। यदि दुवै परीक्षणको परिणामहरू उस्तै वा मिल्दोजुल्दो छन् भने परीक्षण विश्वसनीय मानिन्छ। यसमा 2 समयको परिणाम बीचको सम्बन्ध अथवा कोरिलेसन कोफिसिएन्ट निकालिन्छ। यो सम्बन्ध उच्च भएमा परीक्षण विश्वसनीय हुन्छ। अर्को छ समानान्तर रूपमा वा वैकल्पिक रूप। यस विधिमा 2 फरक तरिका फ्रम ए फ्रम बी को परीक्षण एउटै समूहमा गरिन्छ। दुवै परीक्षणले एउटै उद्देश्य मापन गर्दछन् तर प्रश्नहरू फरक फरक हुन्छन्। दुवै नतिजाहरूको तुलनाद्वारा विश्वसनीयता निर्धारण गरिन्छ। 3 मा छ आन्तरिक सुसङ्गता विधि। यो विधि एकल परीक्षणको विभिन्न भागहरूको सुसङ्गतमा मापन गरेर विश्वसनीयता जाँच गरिन्छ। एउटै परीक्षणमा समान लक्ष्य मापन गरिरहेको छ कि छैन भन्ने सुनिश्चित गर्नु हो। यो 2 विधिद्वारा गरिन्छ। कमा छ लिफ्ट हाफ विधि। परीक्षणलाई 2 भागमा विभाजन गरेर दुवै आधा परिणामको सम्बन्ध जाँचिन्छ। सामान्यतः पहिलो र अन्तिम प्रश्नहरूमा विभाजन गरिन्छ। प्रश्नपत्रको लम्बाइ कम भएर विश्वसनीयतामा कमी आउने भएकाले स्प्यारोम्यान ब्राउको सूत्र प्रयोग गरेर पूर्ण प्रश्नको विश्वसनीयता निकालिन्छ। अर्को रहेको छ क्रोनबाख अल्फा। यो विधि विशेष गरी प्रश्नहरू वा सर्वेक्षणहरूमा प्रयोग गरिन्छ जहाँ सबै वस्तुहरू समान अवधारणा मापन गर्दछन्। अल्फा 0 देखि 1 सम्मको मानकमा हुन्छ। 0.70 अथवा 70 भन्दा बढी अल्फा नाम भएकोले विश्वसनीय मानिन्छ। यसमा क्रोनबाख अल्फा सूत्रको प्रयोग गरेर विश्वसनीयता निकालिन्छ। 4 मा छ अन्तर्मूल्याङ्कनकर्ता विश्वसनीयता। यो विधि विभिन्न मूल्याङ्कनकर्ताहरूको मूल्याङ्कन बीचको सुसङ्गता जाँच्न प्रयोग गरिन्छ। एउटै कार्यलाई 2 वा बढी मूल्याङ्कनकर्ताले मूल्याङ्कन गर्दा यदि सबैले उस्तै वा मिल्दोजुल्दो अङ्क दिन्छन् भने मूल्याङ्कन विश्वसनीय मानिन्छ। यसमा कोहेनको कक्पा वा सम्बन्ध गुण कोरिलेसन कोफिसिएन्ट प्रयोग गरिन्छ। अर्को छ इन्ट्रा मूल्याङ्कनकर्ता विश्वसनीयता। यो विधि एउटै मूल्याङ्कनकर्ताले विभिन्न समयमा गरेको मूल्याङ्कनको सुसङ्गता जाँच्न प्रयोग गरिन्छ।
यदि एउटै मूल्याङ्कनकर्ताले पटक पटक एउटै विद्यार्थीको कार्यलाई मूल्याङ्कन गर्दा समान परिणाम दिन्छ भने मूल्याङ्कनकर्ता विश्वसनीय मानिन्छ। यसको गणना विधि मूल्याङ्कनकर्ताको विभिन्न समयमा दिएको अङ्कको सम्बन्धको गुणाङ्क निकालिन्छ। त्यस्तै अर्को रहेको छ कुडर रिचर्डसनको सूत्र। कुडर रिचर्डसनले विश्वसनीयता पत्ता लगाउने सम्बन्धमा प्रस्तुत गर्नुभएको सूत्र एउटै परीक्षाका प्रश्नहरू बीचमा आन्तरिक एकरूपता सूचकका आधारमा विश्वसनीयता पत्ता लगाउन प्रयोग गरिन्छ। अर्थात् यसद्वारा एकपटक मात्र परीक्षण गरी परीक्षणको विश्वसनीयता निकाल्न सकिन्छ। यो विधिमा परीक्षण सञ्चालन गरिसकेपछि प्रत्येक प्रश्नमा सही जवाफ दिने पी र सही जवाफ नदिने क्यू विद्यार्थीको अनुपात निकालिन्छ। यसको लागि KR-20 र KR-21 सूत्र प्रयोग गरिन्छ। स्परम्यान ब्राउनको सूत्र, क्रोनबाख अल्फा सूत्रको प्रयोग, कोहेनको कक्पाको बारेमा बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। यसको बारेमा अलग्गै एउटा भिडियो पनि बनाएर पस्कनेछु। अब लागौँ विश्वसनीयतालाई असर पार्ने तत्त्वहरूतर्फ। एकमा छ आन्तरिक तत्त्वहरू। क परीक्षणको लम्बाइ, ख विषयवस्तुको गुणस्तर, ग वस्तुहरूको कठिनाइ स्तर, घ परीक्षणको आन्तरिक सुसङ्गत, ङ समयको संरचना र चमा छ मूल्याङ्कन विधि। त्यस्तै बाह्य तत्त्वहरूमा कमा छ परीक्षार्थीको अवस्था, खमा छ परीक्षण लिने वातावरण, गमा छ परीक्षण प्रशासक, घमा छ समयको अन्तराल, ङमा छ पुनरावृत्त प्रभाव र चमा रहेको छ समूहको विविधता। त्यस्तै अर्को मूल्याङ्कनका साधनको गुणहरूमा रहेको छ वैधता। मूल्याङ्कन साधनले जाँच गर्न चाहेको कुरा ठिकसँग मापन गर्ने क्षमता नै वैधता हो। वैधताको सम्बन्ध परीक्षणको नतिजाको व्याख्यासँग हुन्छ। अर्थात् कुनै परीक्षणले आफूद्वारा मूल्याङ्कन गरेको गुण त्यस परीक्षणले मूल्याङ्कन गर्न खोजेको गुण नै हो भनेर सुनिश्चित गर्दछ भने यसलाई परीक्षणको वैधता भनिन्छ। वैधता मात्रात्मक पक्ष नभएर तुलनात्मक पक्ष हो। वैधताले तुलनात्मक रूपमा परीक्षणको गुणको व्याख्या गर्दछ। परीक्षणको वैधता विश्वसनीयताको तुलनामा बढी महत्त्वपूर्ण गुण हो। वैधता मूल्याङ्कनको सटिकता र मापनको विश्वसनीयतालाई सुनिश्चित गर्ने महत्त्वपूर्ण मापदण्ड हो। शैक्षिक मूल्याङ्कनका यी विभिन्न प्रकारका वैधताहरूले कुनै पनि परीक्षण वा उपकरणले आफ्नो उद्देश्यअनुसार सही मापन गरिरहेको छ कि छैन भन्ने जाँच्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। वैधताका प्रमुख प्रकारहरू। एकमा छ वस्तुगत वैधता। वस्तुगत वैधता भनेको परीक्षणले मूल्याङ्कन गर्न खोजिएको विषयवस्तुलाई सम्पूर्ण पक्षहरू समेटेको छ कि छैन भन्ने कुरा हो। पाठ्यक्रमको आधारमा सबै महत्त्वपूर्ण अवधारणालाई परीक्षणमा समेटेर त्यसको वस्तुगत वैधता सुनिश्चित गरिन्छ। अर्को छ गठन वैधता। गठन वैधता भनेको परीक्षणले कुनै विशेष शैक्षिक अवधारणा वा मानसिक संरचनालाई सहीसँग मापन गरिरहेको छ कि छैन भन्ने हो। यस्तो वैधता अमूर्त अवधारणा मापन गर्न प्रयोग गरिन्छ, जस्तै बुद्धिमत्ता, आलोचनात्मक सोच वा सृजनशीलता। त्यस्तै अर्को रहेको छ सम्बन्धित वैधता। सम्बन्धित वैधता भनेको परीक्षणको नतिजा र कुनै बाह्य मापदण्ड बीचको सम्बन्ध हो। यसलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ। एक समान वैधता। परीक्षणको नतिजालाई हालको कुनै स्थापित मापदण्डसँग तुलना गर्दा पाइएको सुसङ्गतताले एक समान वैधता निर्धारण गर्छ भने खमा रहेको छ पूर्वानुमान वैधता। परीक्षणले भविष्यमा विद्यार्थीको प्रदर्शन वा सफलताको सही भविष्यवाणी गर्न कतिको सक्षम छ भन्ने कुरो। चारमा रहेको छ मानसिक वैधता। मानसिक वैधता भनेको परीक्षण सतही रूपमा हेर्दा इच्छित सिप वा ज्ञान मापन गरिरहेको छ जस्तो देखिनु हो। वैज्ञानिक रूपले यो गहिरो परीक्षण नभए पनि यसले परीक्षार्थीको आत्मविश्वासमा सकारात्मक असर पार्न सक्छ। अर्को वैधता रहेको छ समानान्तर। समानान्तर रूप वैधता भनेको एउटै शैक्षिक अवधारणामा मापन गर्न तयार गरिएका दुई फरक रूपका परीक्षणहरूको नतिजाहरू कतिको समान छन् भन्ने हो। अर्को छ संयोग वैधता। संयोग वैधता भनेको एउटै अवधारणालाई मापन गर्ने फरक परीक्षणहरूको नतिजाहरू बीचको सम्बन्ध हो। यदि फरक परीक्षणहरूले समान नतिजा दिन्छ भने यसको संयोग वैधता उच्च हुन्छ। विभेदन वैधता। विभेदन वैधता भनेको परीक्षणले सम्बन्धित र असम्बन्धित अवधारणाहरू बीच स्पष्ट विभाजन गर्न सक्षम छ कि छैन भन्ने कुरो हो। अब लागौँ मूल्याङ्कनको साधनको अर्को गुण वस्तुनिष्ठतातर्फ। मापनका साधनहरूको उत्तर एउटै आउने, जहाँ लगेर परीक्षण गरे पनि उस्तै नतिजा निस्किने। जोसुकै परीक्षकले परीक्षण गरे पनि नतिजा एउटै आउने, अर्थात् मूल्याङ्कन परीक्षकको स्वविवेकबाट स्वतन्त्र रहनु वस्तुनिष्ठता हो। वस्तुगत प्रश्नहरूमा वस्तुनिष्ठता रहेको हुन्छ। अङ्कन योजना तयार गरेर विषयगत प्रश्नको मूल्याङ्कनलाई पनि वस्तुनिष्ठ बनाउन सकिन्छ। अर्को गुण रहेको छ व्यापकता। सम्बन्धित विषयको व्यापक मापन गर्न सक्नुपर्ने, मापन गर्नुपर्ने पक्ष वा विषयवस्तु नाप्न वा समेट्न सक्ने परीक्षण। यसले पाठ्य वस्तुको व्यापकता र ढाक्न सक्ने क्षमतालाई सङ्केत गर्छ। अर्थात् व्यापकताको सम्बन्ध परीक्षणले समेटेको क्षेत्रसँग हुन्छ। व्यापकताका लागि प्रश्नका सङ्ख्याहरू धेरै हुनुपर्छ।
5मा छ व्यावहारिकता। मूल्याङ्कनका साधन सञ्चालन गर्न, परीक्षण गर्न, अङ्कन गर्न सजिलो हुनुपर्छ। परीक्षा सञ्चालनदेखिका सबै प्रक्रिया सकेसम्म किफायती, परीक्षणको परिणाम व्याख्या विश्लेषण गर्न सकिने खालको हुनुपर्ने। साधनको प्रयोग गर्न सजिलो र व्यावहारिक हुनुपर्छ। साधनको प्रयोग गर्ने शिक्षक वा मूल्याङ्कनकर्ता त्यसलाई सजिलै बुझ्न र कार्यान्वयन गर्न सक्नुपर्छ। प्रयोग गर्न समय सापेक्ष, लागत प्रभावी र बुझ्न सजिलो हुनुपर्छ। विद्यार्थीहरूका लागि सहज र अवरोध रहित मूल्याङ्कनको अनुभव प्रदान गर्नुपर्छ। त्यस्तै अर्को रहेको छ गुण विविधीकरण। साधनले फरक फरक स्तरका विद्यार्थीहरूबीच भिन्नता गर्न सक्षम हुनुपर्छ। यो गुणले साधनको उत्कृष्ट, राम्रो र सुधार गर्नुपर्ने विद्यार्थीहरूबीच स्पष्ट भिन्नता देखाउन सक्नुपर्छ। साधनले उत्कृष्ट, औसत र कमजोर प्रदर्शनलाई छुट्याउन सक्षम हुनुपर्छ। यसले प्रत्येक विद्यार्थीको सही मूल्याङ्कन प्रदान गर्नुपर्छ। 7मा छ निष्पक्षता। मूल्याङ्कन साधन निष्पक्ष र पक्षपात रहित हुनुपर्छ। यो सबै विद्यार्थीका लागि समान हुनुपर्छ र कुनै पनि विद्यार्थीलाई असमान अवसर वा हानि दिनु हुँदैन। लिङ्ग, जाति, सामाजिक स्थिति, भाषा वा अन्य कुनै कारक तत्त्वहरूको आधारमा भेदभाव गर्नु हुँदैन। प्रत्येक विद्यार्थीलाई समान मूल्याङ्कन अवसर प्रदान गर्नुपर्छ। 8 नम्बरमा छ उद्देश्यता, अनुकूलता। मूल्याङ्कन साधनले पाठ्यक्रमका उद्देश्य र सिकाइ परिणामलाई समर्थन गर्नुपर्छ। यो साधनले सिकाइका मुख्य लक्ष्यहरूमा केन्द्रित भएर विद्यार्थीको कार्यलाई मापन गर्नुपर्छ। साधनले शिक्षण उद्देश्यलाई नजिकबाट सम्बोधन गर्नुपर्छ। पाठ्यक्रममा भएका मुख्य विषयवस्तु वा सिपहरूलाई सही रूपमा कभर गर्नुपर्छ। 9मा छ अनुकूल क्षमता। मूल्याङ्कन साधन विभिन्न विद्यार्थीहरूको आवश्यकता र परिवेश अनुसार अनुकूलित गर्न सक्ने अथवा मिल्ने हुनुपर्छ। यसले विशेष आवश्यकता भएका विद्यार्थीहरूको लागि पनि उचित मूल्याङ्कन गर्न सक्षम हुनुपर्छ। साधनलाई विद्यार्थीको क्षमता र पृष्ठभूमि अनुसार समायोजन गर्न मिल्नुपर्छ। विशेष आवश्यकता भएका विद्यार्थीको मूल्याङ्कनमा पनि उपयोगी हुनुपर्छ। त्यस्तै अन्तिम गुण रहेको छ प्रतिक्रियात्मकता। मूल्याङ्कन साधनले विद्यार्थीहरूलाई मूल्याङ्कनको आधारमा तत्काल र उपयोगी प्रतिक्रिया दिन सक्षम हुनुपर्छ। यो गुणले सुधारको मार्गदर्शन गर्न मद्दत गर्छ। स्पष्ट प्रतिक्रिया दिन सक्नुपर्छ जसबाट विद्यार्थीले आफ्नो क्षमता र सुधारका क्षेत्रहरू बुझ्न सकुन्। तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई सकारात्मक कमेन्ट गरिदिनका लागि अनुरोध गर्दै यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक तथा सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।